हेलो एभ्रिवान स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा र आजका दिनमा हामी चाहिँ इन्ट्रोडक्सन र हिस्ट्री अफ कम्प्युटरका बारेमा पढ्नेछौँ र सिम्पल भाषामा भन्दाखेरि आज हामी कम्प्युटर भने के हो र कम्प्युटरको इतिहास भनौँ न वा कम्प्युटर कसरी बन्यो त ती कुराको बारेमा आज हामी जान्नेछौँ है र कम्प्युटर हाम्रो सुरुमा चाहिँ पावरफुल थिएन है हो जस्तो आज हाम्रो कम्प्युटर एकदमै पावरफुल छ एकदमै शक्तिशाली छ धेरै कामहरू गर्न सक्छ तर हाम्रो पहिलेको दिनहरूमा चाहिँ कम्प्युटर एकदमै नर्मल थियो हो र आज हामी तिनै कुराहरू जान्नेछौँ कि कम्प्युटर हाम्रो कसरी बिस्तारै बिस्तारै पावरफुल हुँदै गयो र ल ती कुराहरू हामी आज जान्नेछौँ है हेर्न सक्नुहुन्छ सुरुमा हामी इन्ट्रोडक्सनमा फोकस गरौँ केही बेरपछि हामी हिस्ट्री अफ कम्प्युटरमा अघि बढ्ने नै छौँ है यो कुरामा नआतिनु होला ल इन्ट्रोडक्सन भनेको परिचय हो हामी जानिहालौँ न त के के चाहिँ हुँदोरहेछ यो कम्प्युटरमा कम्प्युटरलाई चाहिँ हाम्रो एउटा इलेक्ट्रोनिक डिभाइस भनिने गर्दछ है अर्थात् करेन्ट अर इलेक्ट्रिसिटीबाट चल्ने हाम्रो एउटा डिभाइस हो त्यस कारणले हाम्रो इलेक्ट्रोनिक डिभाइस भनिन्छ यदि बत्ती वा करेन्टहरू भएन भनेदेखि हामी कम्प्युटर चलाउन फेर सक्दैनौँ फेरि ब्याट्रीबाट चलाउन सक्छौँ भनेर नभन्नु होला है त्यो ब्याट्री पनि हाम्रो इलेक्ट्रोनिकमै पर्छ किनकि ब्याट्री पनि हाम्रो इलेक्ट्रिसिटीबाटै चल्ने हो ल सँगसँगै हाम्रो कम्प्युटरले के के काम गर्न सक्छ त यसले हाम्रो डाटाहरूलाई चाहिँ एज अ इनपुटको रूपमा लिन्छ र त्यो सबै डाटाहरूलाई यसले प्रोसेस गर्छ र लास्टमा हाम्रो आउटपुट दिन्छ अब बुझौँ न त हामी यो इनपुट प्रोसेस र आउटपुट भने के रहेछ सुरुमा हामीले किबोर्डबाट माउसबाट केही कुराहरू थिच्छौँ नि वा क्यामेराबाट केही खिच्छौँ त्यो हाम्रो इनपुट भयो क्या र त्यो सबै दिने काम हाम्रो युजरले गर्छ अर्थात् कम्प्युटर चलाउने मान्छेले चाहिँ इनपुट दिन्छ चा। ल मान्छेको काम सक्यो अब कम्प्युटरले इनपुट दिएको कुराहरू के गर्छ त प्रोसेस गर्छ अब किबोर्डमा थिचेको छ भनेदेखि यहाँबाट हाम्रो यहाँ जान्छ यसले पत्ता लाउँछ कि किबोर्डमा थिचिएछ कुन बटम थिचिएछ कतिखेर थिचियो त्यो सबै पत्ता लाउँछ लास्ट टर्म हामीलाई आउटपुट दिन्छ अर्थात् हामीलाई स्क्रिनमा यसले देखाउने काम गर्छ क्या अब पिक्चर छ भनेदेखि देखाउँछ भिडियो छ भनेदेखि देखाउँछ यदि अडियो छ भनेदेखि हामीलाई स्पिकरबाट सुनाउने काम गर्छ आउटपुट दुई तरिकाले दिन्छ कि त देखाएर कि त कानबाट हामीले सुनेर थाहा पाउन सक्छौँ त्यही त दुइटा तरिका छ नि ल यो चाहिँ हाम्रो कम्प्युटरको एउटा बेसिक कुराहरू थियो र त्यति मात्र होइन है यदि कम्प्युटरलाई केही कुराहरू के जरुरी लाग्यो भने उसले चाहिँ फ्युचरको लागि वा पछि भविष्यको लागि उसले जम्मा गरेर सेभ सुरक्षित साथै राख्ने काम गर्दछ अब एउटा सानो हिस्ट्रीमा जानुभन्दा अगाडि कम्प्युटरको नामबाट जानौँ न त कम्प्युटरको हिस्ट्रीभन्दा अगाडि हामी कम्प्युटरको नामको हिस्ट्री जानौँ है के चाहिँ रहेछ हाम्रो कम्प्युटर भनेको कम्प्युटर भन्ने वर्ड चाहिँ हाम्रो ल्याटिनबाट आएको हो प्रायः धेरै कुराहरू हाम्रो ल्याटिन र ग्रिकबाटै आएको हुन्छन् किनकि हाम्रो धेरै पहिलेको जमानामा ग्रिक र ल्याटिन के थियो त एकदमै डेभलप थियो क्या जस्तो अहिले हाम्रो अमेरिका छ हो त्यसै गरी हाम्रो वर्डहरू चाहिँ ल्याटिनबाट आएको थियो र ल्याटिनमा कम्प्युटरलाई कम्प्युटर होइन कम्प्युटेर भनेर चिनिन्छ यो कुरा नोटिस गर्नु होला है ल्याटिनमा हाम्रो चाहिँ कम्प्युटेर भनेर भनिन्छ जा। जसको मिनिङ के हो त क्यालकुलेसन गर्नु हो जोड घटाउ गुना भागा अर्थात् हाम्रो धेरै म्याथमेटिकल क्यालकुलेसनहरू गर्नु त हो नि ठिक छ र कतिजनाको मनमा क्वेसन आउँछ क्यालकुलेटर भनेर त फरक हो कम्प्युटर भनेको फरक हो तर सुरुको दिनमा हाम्रो क्यालकुलेटरलाई नै कम्प्युटर मानिएको थियो है यो कुरा हामीले जान्नुपर्ने हुन्छ र त्यही क्यालकुलेटरलाई हामीले बिस्तारै बिस्तारै पावरफुल बनाउँदा बनाउँदै नयाँ नयाँ फिचरहरू होइन नयाँ नयाँ त्यसमा हाम्रो काम गर्न सक्ने क्षमताहरू क्यापेसिटीहरू एड गर्दा गर्दै के गरियो त हाम्रो एउटा एकदमै पावरफुल एकदमै शक्तिशाली कम्प्युटर चाहिँ बनाइयो है ल र यो कुरा कपीमा लेख्न सक्नुहुन्छ यतिवाला बेला पाठ सायद धेरैले लेख्नु भएको छैन होला यी कुराहरू वा स्कुलमा पढ्न भ्याउनु भएको छैन भनेदेखि वा छुटेको थियो भनेदेखि तपाईँहरूले कुराहरू कपीमा लेख्नु होला एकदमै बेस्ट कुरा हो है हामीलाई चाहिने कुरा हो अब हामी बढौँ हिस्ट्री अफ कम्प्युटर अर्थात् कम्प्युटरको इतिहासतिर हामी जाम न त के रहे चाहिँ रहेछ हाम्रो यो कम्प्युटर र कसरी बनेको रहेछ है ल धेरै सय वर्ष त नभनौँ हजारौँ वर्ष पहिलेदेखि हाम्रो यो कम्प्युटर बनिआएको छ र अहिलेसम्म पनि हाम्रो कम्प्लिट भएको छैन है बिस्तारै बिस्तारै हाम्रो साइन्टिस्टहरूले इन्जिनियरहरूले चाहिँ कम्प्युटरलाई एडभान्स बनाउँदै गइरहेछन् र सुरुवातको दिनदेखि अहिलेसम्मको दिनमा हेर्दाखेरि चाहिँ कम्प्युटरको तिनवटा हेराछ जस्तै हामी मान्छेको चारवटा इरा भन्छौँ नि सत्य युग द्वापर युग तिरता युग कलयुग भनेर भन्छौँ होइन कतिजनाले सुन्नुभयो होला कतिले सुन्नु भएको छैन डजन्ट म्याटर त्यो हामीले जान्नु पनि पर्दैन त्यसै गरी कम्प्युटरको पनि हाम्रो आफ्नै इरा आफ्नै युग छ चा। जसलाई चाहिँ तिन पार्टमा डिभाइड गरिएको छ एउटा हाम्रो मेकानिकल इरा हो मेकानिकल इरामा भएको कम्प्युटरहरू हाम्रो सबै हातले नै चलाउनु पर्थ्यो केही काम अटोमेटिक हुँदैन थियो है सबै कुरा हातले नै गर्नु पर्थ्यो त्यसपछि आउँछ हाम्रो इलेक्ट्रो मेकानिकल इरा जसमा चाहिँ कम्प्युटरको आधा पार्ट पुर हाम्रो इलेक्ट्रोनिक्सबाट चल्थ्यो अर्थात् आधा पार्ट चाहिँ हाम्रो कामहरू अटोमेटिक हुने तर आधा चाहिँ हाम्रो मेकानिकल थियो क्या आधा हामीले हातले नै पुरै आफैले सारेर होइन यताउता हामीले चलाएर गर्नु पर्थ्यो रेड द फाइनलमा आउँछ हाम्रो इलेक्ट्रोनिकल इरा र अहिले हाम्रो कम्प्युटरको चलिरहेको इरा भनेको इलेक्ट्रोनिक इरा हो जसमा हाम्रो कम्प्युटरको हरेक कम्पोनेन्टलाई चाहिँ हरेक काम गर्ने पार्टलाई है फेरि कभरलाई पनि नसम्झिनु होला जति पनि कम्प्युटरमा हाम्रो काम गर्ने हार्डवेयरहरू वा पार्टहरू छन् नि भागहरू भनौँ न त्यो सबै इलेक्ट्रोनिक सामानले बनेका छन् क्या अर्थात् यी सबै पूर्जाहरू चल्नको लागि हामीलाई इलेक्ट्रिसिटी चाहिन्छ बिना इलेक्ट्रिसिटी चाहिँ हुँदैन यो चाहिँ एउटा बेफाइदाको कुरा हो अर्को फाइदाको कुरा के छ भन्दाखेरि हामीले इलेक्ट्रिकली चल्ने भएको कारणले अटोमेटिक छन् क्या सुरुमा हामीले यो काम गर्नु छ भनेर भन्नु मात्र पर्छ इलेक्ट्रोनिक कम्प्युटरहरूले सबै कामहरू अटोमेटिक गर्छ अब जानौँ न हाम्रो यो मेकानिकल एरियामा कुन कुन कम्प्युटरहरू एज अ राखिएको थियो नाम टिप्नु होला है यो तलको कुरा नलेखेँ नि नामको एउटा लिस्ट बनाउनु होला हाम्रो एबाकस थियो टिप्नु होला है नाम नेपियर बोन त्यसै गरी नेक्स्ट आउँछ हाम्रो स्लाइड रुल यसपछि हाम्रो पासकालीन याद गर्नु पर्दैन है तर राख्दा एकदमै राम्रो नेक्स्ट आउँछ हाम्रो स्टेपेन्ड रेकनर त्यसै गरी हामी अगाडि बढौँ नेक्स्ट आउँछ हाम्रो एनालाइटिकल इन्जिन सँगसँगै हाम्रो डिफेन्स इन्जिन पनि छ है यहाँ मेन्सन गरिएको छैन तर या यहाँनिर डिफेन्स इन्जिन पनि छ भनेर तपाईँहरूले बुझ्नु पर्ने हुन्छ र त्यसै गरी हाम्रो पञ्च कार्डका बारेमा पनि जान्नुपर्ने चाहिँ हामीले हुन त हाम्रो तपाईँहरूलाई धेरै कुराहरू थाहा छ पञ्च कार्ड सुन्नु पनि भएको छ तर एक्ज्याक्टमा प्र्याक्टिकल गर्नु गर्नुभएको छैन है म तपाईँहरूलाई प्र्याक्टिकल पनि देखाउँछु नेक्स्ट हाम्रो लेडी एडा अगस्टा र टेबुलेटिङ मेसिन यी सबै हाम्रो के हुन् त मेकानिकल इरा हो है यसपछि हाम्रो इलेक्ट्रोनिकल मेकानिकल इराको कम्प्युटरहरू आउँछ आज हाम्रो फर्स्ट डे भएको कारणले हामी हिस्ट्री अफ कम्प्युटरको कुन पार्ट मात्र कभर गर्नेछौँ त मेकानिकल इरा मात्र गर्नेछौँ है नेक्स्ट भिडियोदेखि हामी इलेक्ट्रोनिक मेकानिकल र इलेक्ट्रोनिक इरा मलाई आशा छ कि तपाईँहरूले नाम टिपिसक्नु भएको छ टिप्नु भएको छैन भनेदेखि भिडियो ब्याक गरेर टिप्न पनि सक्नुहुन्छ वा सबै कुराहरू म एकाएक पढाउँछु र रा पढाइरहेको बेला तपाईँहरूले टिप्न पनि सक्नुहुन्छ र इम्पोर्टेन्ट लागेको कुराहरू चाहिँ लेख्नु होला आफ्नो कपीमा र कुनै पनि पार्टमा तपाईँहरूलाई कन्फ्युजन लाग्छ कुनै पनि सब्जेक्टमा है हामीलाई कल गर्न सक्नुहुन्छ नाइन एट फोर अब हामी जानम कि एबाकस भनेको के हो अब एबाकस हाम्रो एउटा मेकानिकल डिभाइस हो अब बुझिसक्नुभयो कि तपाईँहरूले सबै काम हामी हातले नै गर्नुपर्ने हुन्छ हो यसमा अटोमेटिक केही पनि हुँदैन र एभाकसमा हाम्रो कुन कुन काम गर्न सक्ने क्षमता थियो त यसमा हाम्रो मान्छेहरूलाई चाहिँ असिस्ट गर्नको लागि कुन कुन काममा त नर्मल हाम्रो क्यालकुलेसन र काउन्टिङ क्यालकुलेसन भनिएको छ तर बेसिक यसमा हाम्रो एडिसन र काउन्टिङ मात्र हुन्थ्यो क्या अर्थात् जोड्नको लागि वा कति छ त गन्नको लागि हुन त सुरुमा ढुङ्गा झोलामा राखेर पनि गनिन्थ्यो तर त्यो ढुङ्गाहरू भारी हुने भयो हराउने भयो त्यस कारणले हाम्रो सेफ्टीको लागि यो एभाकस काउन्टिङको लागि र जोड्नको लागि युज गर्यो जसमा हाम्रो यो उडेयन फ्रेम हुन्छ यिनीहरूलाई हामीले तल माथि चाहिँ सारेर जोड्नुपर्ने हुन्छ है ठिक छ ल यो तपाईँहरूलाई चाहिँ चा? एभाकस कसरी चलाउने भन्ने जान्ने इच्छा छ प्र्याक्टिकल सिक्न मन लाग्छ भनेदेखि प्लिज हामीलाई कमेन्ट गर्नु होला अर्को चाहिँ हाम्रो सुरुवातको दिनमा हाम्रो एभाकसलाई चाहिँ युरोप चाइना रसिया र हाम्रो इस्ट पूर्वतिर चाहिँ एकदमै धेरै युज भएको थियो है ठिक छ हुन त चाइना हाम्रो खासै पूर्व त होइन त्यही पनि हाम्रो पूर्वतिर चाहिँ एकदमै धेरै युज भएको थियो है हाम्रो यो भाकस धेरै पहिले सुरुवातको दिनमा नेक्स्ट आउँछ हाम्रो न्यापियर बोन र कति ठाउँमा हाम्रो यो न्यापियर बोनलाई न्यापियर रड पनि भनिन्छ यो दुइटै कुराहरू लेख्नु होला ता है स्ल्यास गरेर यसरी न्यापियर बोन स्ल्यास न्यापियर रड ताकि तपाईँहरूलाई कन्फ्युजन नहोस् होइन पछि गएर कुरा आउँछ कि हाम्रो यो क्यालकुलेटरको नाम न्यापियर बोन किन राखियो त किनकि की हाम्रो यो कम्प्युटरै भनौँ न बनाउने मान्छेको नाम चाहिँ जोन न्यापियर थियो र उहाँले के गर्नुभएको थियो त हाम्रो यो कम्प्युटर बनाउनुको लागि बोनहरू हड्डीहरू वा सिधा हाम्रो लौरोहरू युज गरेर चाहिँ बनाउनु भएको थियो त्यस कारण यो हाम्रो कम्प्युटरलाई न्यापियर बोन भनिन्छ र न्यापियर बोनमा हाम्रो चाहिँ जोड्ने अप्सन थिएन है अर्थात् हाम्रो न्यापियर बोन भन्ने कम्प्युटरमा हामीले जोड्न सक्दैन थियौँ यसबाट हाम्रो मल्टिप्लिकेसन मात्र गर्न मिल्छ क्या वा हामीले मल्टिप्लाई गर्ने वा गुना गर्ने कामहरू मात्र गर्न सक्थ्यौँ तपाईँहरूलाई अचम्म लाग्न सक्छ कि के हो भनेर त्यस्तो केही गाह्रो मान्नु पर्दैन यो हाम्रो जस्ट म्याथमेटिकल एउटा टेबल हो क्या पुरानो जमानामा हाम्रो म्याथमेटिकल टेबल पनि धेरैलाई याद हुने थियो है तपाईँहरू एकदमै धेरै इन्टेलिजेन्ट हुनुहुन्छ किनकि तपाईँहरूले यो मान्छेले जिन्दगीभरि लाग्ने कुराहरू चाहिँ एज अ वान टु इयर्सभित्रै सिक्नुहुन्छ यहाँ टेबलहरू छ कि टू वान जा टू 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 जा फोर होइन टू थ्री जा सिक्स यसमा चाहिँ हाम्रो मल्टिप्लिकेसन गर्नुको लागि अटोमेटिक त हुँदैन थियो तर हामीले के गर्न सक्थ्यौँ त्यसलाई एज अ सिम्पली ल जस्तै तपाईँहरूलाई कुनै एउटा मल्टिप्लिकेसन चाहिएको थियो जस्तै फाइभ इन्टु सिक्स चाहिएको थियो अब यताबाट यसरी फाइभ हेर्दै जाने माथिबाट सिक्स हेर्ने कि फाइभ सिक्स जा थ्री जिरो भनेको कति हुन्छ थर्टी हो वा तपाईँहरूलाई चाहिँ सेभेन थ्री जा जान मलाई सेभेन वान टू थ्री अब दुइटैले आएर हामी यहाँनिर हेर्ने कि सेभेन थ्री जा हाम्रो ट्वेन्टी वान यसरी हामीले पत्ता लगाउन सक्थ्यौँ कि मल्टिप्लिकेसनको भ्यालु कति हुन्छ त्यति बेला मान्छेहरूलाई हाम्रो याद गर्न गाह्रो हुन्थ्यो है मैले पहिले भनिसकेको छु कि हाम्रो पहिलेको मान्छे भन्दा हामी धेरै नै चलाख भइसकेका छौँ र धेरै नै इन्टेलिजेन्ट चाहिँ छ हेर्न सक्नुहुन्छ हाम्रो कहिले बनाइएको हो फिफ्टिन फिफ्टी र सिक्सटिन हन्ड्रेड सेभेन्टीमा र यसलाई चाहिँ हाम्रो युएसएमा बनाएको थियो है क्रिएटिभ क्राफ्ट हाउसमा बनाएको हेर्न सक्नुहुन्छ नेक्स्ट आउँछ हाम्रो स्लाइड रुल अब नामीबाट बुझिसक्नु भएको छ कि रुल भनेको नियम होइन है रुलर भनेर भनिएको एउटा एक रुलर भनेको स्केल हो जसमा हाम्रो धेरै भ्यालुहरू दिएको हुन्छ स्लाइड भनेको के हो त हामीले अगाडि पछाडि दायाँ बायाँ सार्नु त हो नि वा यस्तो स्केल जसलाई हामीले अगाडि पछाडि सारेर क्यालकुलेसनहरू गर्न सक्छौँ त्यस्तो क्यालकुलेटर कम्प्युटर नै भनौँ न त्यस्तो कम्प्युटरलाई हामी स्लाइड रुल भनेर भन्छौँ है र हाम्रो यो स्लाइड रुल चाहिँ एकदमै कम्प्लेक्स थियो क्या एकदमै गाह्रो थियो चलाउनको लागि किनकि यसमा धेरै भ्यालुहरू थियो हेर्नु तपाईँहरू ए हेर्न सक्नुहुन्छ म जुमै गरिदिन्छु है थोरै हेर्नु त कति भ्यालुहरू छ क्या एकदमै गाह्रो हो नि पत्ता लगाउनको लागि कि कति आए त हाम्रो क्यालकुलेसन र सँगसँगै हाम्रो यो स्लाइड रुलहरूलाई चाहिँ एनालग कम्प्युटर भनिएको थियो है म तपाईँहरूलाई एनालग कम्प्युटर भनेको के हो पछि तपाईँहरूलाई छुट्टै नै एउटा भिडियो बनाइदिनेछु तर तपाईँहरूलाई जान्ने इच्छा लाग्छ भनेदेखि प्लिज भिडियो पज गरेर कमेन्ट गरिहाल्नु होला है र स्लाइड रुडले हाम्रो के के काम गर्न सक्छ त मल्टिप्लिकेसन र डिभिजन गर्न सक्थ्यो अर्थात् गुना गर्न पनि मिल्ने र भागहरू गर्न मिल्ने खालको अप्सनहरू थियो त्यति मात्र होइन हाम्रो एक्सपोनेन्टहरू रुटहरू ट्रिग्नोमेट्री साइन कस टेनको भ्यालुहरू पत्ता लगाउनको लागि पनि युज गरिन्थ्यो तर स्लाइड स्लाइडोलमा अचम्म लाग्ने हामीलाई कुरा के छ त एडिसन र सबट्रेक्सन गर्न चाहिँ मिल्दैन थियो क्या यो कुरा चाहिँ अचम्म छ गुना भागा गर्न मिल्ने तर जोड घटाउन चाहिँ नमिल्ने थियो क्या सबैभन्दा सुरु हाम्रो एभाकस जसमा हामीलाई काउन्टिङ मात्र गर्ने जोड्न मात्र पाइन्थ्यो या हाम्रो यो उडेन फ्रेमको यो बिटहरू होइन हाम्रो यो सारेर काउन्ट गर्ने र हाम्रो जोड्ने कुराहरू थियो नेक्स्ट आयो हाम्रो यो न्यापियर बोन जसमा हामीले मल्टिप्लिकेसनको टेबल थियो है अरू केही पनि थिएन अर्को बोन हाम्रो एडभान्स स्लाइड रुट तर बेफाइदा यसमा के भयो त गुना भागा साइन स्ट्यान्ड स्क्वायर रुटहरू सबै निकाले तर यसमा खराबी के छ त हाम्रो एडिसन र सफ्टेक्सन गर्न मिल्दैन थियो र नै सबै कुराहरूले गर्दाखेरि यस्ता धेरै समस्याहरूलाई पुरा गर्नको लागि हाम्रो पासकालीन बनाइयो अब तपाईँहरूलाई थाहा छ कि पुरानो हाम्रो साइन्टिस्टहरूले जे जे नयाँ कुराहरू बनाएको थियो उहाँहरूको नामबाटै राखिएको थियो र पासकालीन बनाउने मान्छेको नाम हाम्रो ब्लेज पास्कल थियो है र उहाँ हाम्रो म्याथमेटिसियनै हुनुहुन्थ्यो हुन त यत्तिकै अन्दाज लगाउन सक्छौँ कि पहिलेको जमानामा चाहिँ हाम्रो क्यालकुलेसनको लागि क्यालकुलेटरको लागि मात्र कम्प्युटर बनाइएको थियो र क्यालकुलेटर हामीले कस कसलाई कौल, चाहिन्छ त एउटा म्याथमेटिसियनलाई त्यसै कारणले उहाँले सोचेर आफ्नो होइन सबै कुराहरू लाइफ दिएर चाहिँ एउटा पासकालीन भन्ने क्यालकुलेटर चाहिँ बनाउनु भएको थियो ब्लेज पासकल चाहिँ हाम्रो फ्रेन्च म्याथमेटिसियन हुनुहुन्थ्यो है र सँगसँगै हाम्रो फिलोसफर पनि हुनुहुन्थ्यो र उहाँले चाहिँ हाम्रो यो पासकालीन भन्ने कम्प्युटर नै भन्छु है उहाँ क्यालकुलेटर भन्दिनँ सिक्सटिन हन्ड्रेड फोर्टी टूदेखि सिक्सटिन हन्ड्रेड फोर्टी फोरसम्म चाहिँ बनाउनु भयो किनकि एक दुई वर्षमै बन्ने कुरा होइन हाम्रो यो लगभग टूदेखि थ्री इयर्ससम्म चाहिँ लागेको थियो है र हाम्रो यो हामीसँग के फाइदा थियो त यसले चाहिँ हाम्रो एडिसन र सबट्र्याक्सन पनि गर्न सक्थ्यो सँगसँगै यसले मल्टिप्लिकेसन र डिभिजन पनि गर्न सक्थ्यो रिपिटेड एडिसन र सबट्रेक्सन युज गरेर जस्तै हामीलाई टु फोर जा एन्सर चाहिएको थियो अर्थात् टु इन्टु फोर भनेको के हो त हामीले टुलाई चाहिँ चारचोटि जोड्नु त नि टू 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 हो यसरी चारचोटि टूलाई जोड्नु वा टुले फोरलाई मल्टिप्लाई गर्नु एन्सर त हाम्रो एट नै आउने हो नि अर्थात् यस्तै हाम्रो आइडियाहरू लजिकहरू लगाएर चाहिँ हाम्रो यो पासकालीन बनाइएको थियो है ल पासकालीनको म तपाईँहरूलाई फिगर देखाउँछु हेर्न सक्नुहुन्छ है बाहिर यो हाम्रो पितलको देखाइएको छ र पितलको मात्र होइन फलामको पनि बनाउन सकिन्छ ठिक छ ल यहाँ हेर्न सक्नुहुन्छ यो कसरी चलाउने भन्ने कुरामा फोकस नगर्नु होला है सिक्सटिन हन्ड्रेडको कुरा हो पाँच सय वर्ष अगाडिको कुरा हो है यहाँ हामीलाई चलाउने कसरी भनेर जानिराख्नु जरुरी छैन तपाईँहरूले रिसर्च पनि गर्न सक्नुहुन्छ गाह्रो लाएम हामीलाई भन्नु होला हामी पनि तपाईँहरूलाई केही हेल्प गरौँला नेक्स्ट आउँछ हाम्रो स्टेपेन्ट रेकनर ल र स्टेपेन्ट रेकनर भन्ने हाम्रो यो क्यालकुलेटर बनाउने मान्छेको नाम के हो त गोड फ्राइड बन लेबनिन्ज भन्ने मान्छे हो त्यसै कारणले यो हाम्रो स्टेपेन्ट रेकनरलाई कति ठाउँमा हाम्रो लेबिनेन्ज मेसिन पनि भनिन्छ वा लेबिनेन्ज क्यालकुलेटर पनि भनिन्छ है ठिक छ ल र उहाँले हाम्रो सिक्सटिन हन्ड्रेड सेभेन्टी वानमा बनाउनु भयो ब्लेस पास्कलले सिक्सटिन हन्ड्रेड फोर्टी टू फोर्टी फोरमा बनाउनु भयो त्यसको तिस वर्षपछि हाम्रो यो गोड फ्राइड लेभेन एन्जेल के गर्नुभयो त हाम्रो यो स्टेप एन्ड रेकनर बनाउनु भयो तर केही नयाँ थिएन है हाम्रो उहाँले चाहिँ पास्कलकै आइडिया युज गरेर वा हाम्रो मल्टिप्लाई गर्नु भनेको धेरैचोटि जोड्नु त हो नि यस्तै धेरै आइडियाहरू युज गरेर के गर्नुभएको थियो त हाम्रो स्टेप एन्ड रेकनर भन्ने मेसिन चाहिँ बनाउनु भएको थियो हो र उहाँहरूले हाम्रो एडिसन मात्र होइन सिफ्टिङको अप्सन पनि राख्नु भएको थियो है र तपाईँहरूलाई कसैलाई पनि सिफ्टिङको बारेमा जान्न मन लाग्छ ले भनेदेखि प्लिज हामीलाई सोध्नु होला र उहाँहरूले हाम्रो एउटा यस्तो क्यालकुलेटर कम्प्युटर नै भनौँ न यस्तो कम्प्युटर बनाउनु भयो कि लगभग हाम्रो Next, 275 कुने कुने नेक्स्ट टु हन्ड्रेड सेभेन्टी फाइभ इयर्ससम्म चाहिँ अर्को कुनै बनाउनु परेन त्यस्तो राम्रो बनाउनु भएको थियो है त्यति राम्रो फिचर भएको त्यति हाम्रो बेस्ट बनाउनु भएको थियो अहिले जस्तो होइन कि हाम्रो यो वर्ष बनाए हाम्रो कुनै कम्प्युटर अरू क्यालकुलेटर दुई तिन वर्षमै त्योभन्दा दस गुणा राम्रो बनाइदिन्छ है तर हाम्रो स्टेप एन्ड रेकनरले के गर्नु भयो त यस्तो बनाउनु भयो कि हाम्रो नेक्स्ट दुई सय पचहत्तर वर्षसम्म चाहिँ अरू कुनै बनाउनु जरुरी नै परेन तर उहाँले हाम्रो पैँतालिस वर्षभित्रसम्म चाहिँ के के कुराहरू चेन्ज गर्नुभयो धेरै फिचरहरू होइन मोडिफाई गर्दै हाम्रो नयाँ नयाँ भर्जनहरू निकाल्नु भएको थियो ल जुन हाम्रो पैँतालिस वर्षसम्म चाहिँ चल्यो है अर्थात् पैँतालिस वर्षसम्म चाहिँ उहाँले थोरै थोरै केही कुराहरूमा खराबीहरू ठिक गर्दै जानुभयो तर हाम्रो यो चाहिँ दुई सय पचहत्तर वर्षसम्म चाहिँ चल्यो है अर्को आउँछ हाम्रो एनालाइटिकल इन्जिन र एनालाइटिकल इन्जिन मात्र होइन हामी एनालाइटिकल र डिफ्रेन्स इन्जिन दुवै कुराहरू जान्नु पर्दछ है र जानिहालौँ त हाम्रो एनालाइटिकल इन्जिन भन्यो के हो र डिफ्रेन्स इन्जिन भनेको के हो र दुवै हाम्रो एनालाइटिकल इन्जिन र डिफ्रेन्स इन्जिन चाहिँ हाम्रो चार्ल्स ब्याबजेले बनाउनु भएको र चार्ल्स ब्याबेजेलाई चाहिँ हाम्रो कम्प्युटरको फादर पनि भनिन्छ है तपाईँहरूलाई थाहा छैन होला यो कुरा लेख्नु होला है हाम्रो चार्ल्स ब्याबेजलाई चाहिँ कम्प्युटरको फादर पनि भनिन्छ किनकि की उहाँले नै हाम्रो कम्प्युटर इन्भेन्ट गर्नुभएको क्या तर हन्ड्रेड पर्सेन्ट कम्प्लिटली बनाउन सक्नु भएन उहाँले चाहिँ दुइटा मेसिन बनाएर जानुभयो एउटा डिफ्रेन्स इन्जिन अर्को हाम्रो एनालाइटिकल इन्जिन अब नामैबाट क्लियर हुन्छ कि डिफ्रेन्स इन्जिन र डिफेन्स इन्जिन चाहिँ हाम्रो नर्मल सिम्पल सिम्पल टाइपको क्यालकुलेसनहरू गर्नको लागि त्यही हाम्रो जोड घटाउहरू गर्नको लागि गुनाभागाहरू गर्नको लागि बनाइएको थियो हो तर हाम्रो नेक्स्ट आउँछ एनालाइटिकल इन्जिन जुन हाम्रो तलको डायग्राममा देखाइएको छ एनालाइटिकल इन्जिन चाहिँ हाम्रो एटिन हन्ड्रेड थर्टीमा बनाइएको थियो है एटिन हन्ड्रेड थर्टीमा र यही एनालाइटिकल इन्जिनको कारणले उहाँलाई हाम्रो कम्प्युटरको फादर बनिएको है किनकि उहाँले जुन हाम्रो एनालाइटिकल इन्जिनियर बनाउनु भएको थियो नि त्यसैको आधारमा हाम्रो चाहिँ अहिले कम्प्युटरहरू बनाइएको छ क्या अर्थात् उहाँले चाहिँ हाम्रो डेसिमल नम्बरमा होइन बाइनेरी नम्बरहरू युज गरेर हामीले अपरेसनहरू जोड घटाउ वा कुनै पनि काम गर्नेमा हामीलाई बेस्ट हुन्छ भनेर भन्नुभएको थियो क्या कति मान्छे हाँस्यो होला कि यस्तो सजिलो डेसिमल नम्बर छोडेर चाहिँ बाइनेरीमा बनाउँदैछ तर उहाँले चाहिँ सबै कुराहरू चाहिँ बाइनेरीमा गर्न सकिन्छ संग भनेर भन्नुभएको थियो सँगसँगै त्यो कुराहरू चाहिँ हाम्रो स्टोरेजको व्यवस्थाहरू पनि वा अर्थात् हाम्रो काम गरेको कुराहरू चाहिँ हामीले स्टोर गरेर राख्न सक्छौँ भन्ने कुरा पनि बनाउनु भएको थियो त्यसै कारणले हाम्रो उहाँलाई चाहिँ कम्प्युटरको फादर भनिएको किनकि हो भन्दा अगाडि जति पनि हाम्रो क्यालकुलेटर थियो नि त्यो सबैमा हाम्रो जोड घटाउ गुना भाग गर्नेसम्म फिचर त थियो तर सेभ गर्ने अप्सन थिएन र सबैले हाम्रो डेसिमलमै काम गर्थ्यो तर हाम्रो चार्ल्स ब्याभेजले चाहिँ बाइनेटमा पनि काम गराउन सकिन्छ भनेर चाहिँ हाम्रो एनालाइटिकल इन्जिन बनाउनु भएको थियो सँगसँगै उहाँले चाहिँ हाम्रो गरेको कामहरू चाहिँ कतै जम्मा गरेर स्टोर गरेर रा राख्न सकिन्छ फ्युचरको लागि भनेर पत्ता लगाउनु भयो जुन अहिले हाम्रो मोडर्न कम्प्युटरमा छ माने पहिले कम्प्युटर हाम्रो केबीमा थियो थोरै थियो अहिलेकोमा बडी छ तर कुरो हाम्रो एउटै हो है हो ल पावरफुल भएको छ तर हाम्रो एज अ पहिले जस्तै हो तपाईँहरूलाई पन्च कार्डको बारेमा जान्न मन लाग्छ वा पन्च कार्डको प्र्याक्टिकल चाहिएको छ भनेदेखि प्लिज हामीलाई कमेन्ट गर्नु होला है किनकि यो हाम पछि जुन हामीले यो टेबुलेटिङ मेसिन पढ्नेछौँ नि हो यसमा चाहिँ हाम्रो पन्च कार्ड युज गरेर इनपुट आउटपुट गरिएको थियो धेरै पहिलेको कम्प्युटरमा हाम्रो प्रायः एज अ पन्च कार्ड नै युज भएको थियो र तपाईँहरूले धेरै पनि पढ्नु भएको छ र सबैको जान्ने इच्छा होला है कि हाम्रो यो पञ्चकार भनेको कसरी काम गर्छ तर कसैले चाहिँ हाम्रो अहिलेसम्म जान्नु भएको छैन किनकि हाम्रो स्कुलहरूमा कतै पनि प्र्याक्टिकल गराएको छैन है तपाईँहरूलाई जान्ने इच्छा छ भनेदेखि होला हामी प्र्याक्टिकल तपाईँहरूलाई चाहिँ सिकाउनेछौँ ल र सुरुमा हामी थोरै लेडी एडा अगस्टाका बारेमा जानौँ अनि फेरि हामी यो टेबलेटिङ मेसिन र पञ्चकारको का बारेमा थोरै चर्चा गर्नेछौँ ल नाम सबैको टिप्दै गर्नु होला है यो लेडी एडा अगस्टा भन्ने मान्छेको नाम हो कुनै पनि हाम्रो कम्प्युटर वा क्यालकुलेटरको नाम होइन र धेरैको मनमा क्वेसन हुनसक्छ न त यो कम्प्युटर हो न त हाम्रो क्यालकुलेटर हो न त हाम्रो कुनै कम्प्युटर बनाउने मान्छे तर उहाँको नाम हाम्रो कम्प्युटरको हिस्ट्रीमा किन राखियो त हो त्यो कुरा चाहिँ हामी थोरै जानु है लेडी अडा अगस्टाको चाहिँ हाम्रो पिक्चर यहाँ हेर्न सक्नुहुन्छ उहाँ चाहिँ हाम्रो एउटा इङ्ग्लिस म्याथमेटिसियन हो है सँगसँगै राइटर पनि हो र उहाँले हाम्रो चार्ल्स ड्यावेजलाई जेनरल पर्पज कम्प्युटर वा एनालाइटिकल कम्प्युटर बनाउन चाहिँ हेल्प गर्नुभएको थियो त्यति मात्र होइन हाम्रो लेडी अडा अगस्टाले के पत्ता लाउनुभयो भन्दाखेरि यदि कम्प्युटरले बाइनेरीमा काम गर्न सक्छ भनेदेखि अर्थात् जिरो र वानमा काम गर्न सक्छ भनेदेखि यो कम्प्युटरलाई हामीले चाहिँ अरू धेरै कुराहरू गराउन सक्छौँ क्या अर्थात् प्योर क्यालकुलेसन मात्र होइन त्योभन्दा पनि बियोन्ड वा त्योभन्दा पनि बढी कामहरू कम्प्युटरबाट गराउन सकिन्छ हेर्नु होला है सुरुमा हाम्रो क्यालकुलेसन कामहरू मात्र गराउन सक्छ भन्ने कुरा थियो क्या पछि पछि हाम्रो लेडी अगडा लेडी एडा अगस्टाले के सोच्नुभयो भन्दाखेरि नाइ यो कम्प्युटरले क्यालकुलेसनहरू मात्र होइन म्याथमेटिकल काम मात्र होइन अरू पनि धेरै कुराहरू सक्छ उहाँले नै हाम्रो फर्स्ट टाइम पत्ता लाउनु भएको थियो र उहाँले हाम्रो एप्लिकेसन जसलाई हामीले अहिलेको भाषामा सफ्टवेयर भन्छौँ हो त्यो कम्प्युटरमा चल्ने सफ्टवेयर चाहिँ बनाउनु भएको थियो कि त्यस कारणले उहाँले हाम्रो वर्ल्डकै फर्स्ट प्रोग्रामर पनि भनिएको थियो पिक्चर हेर्न सक्नुहुन्छ उहाँले कम्प्युटर त बनाउनु भएन तर कम्प्युटर चलाउनको लागि युज हुने सफ्टवेयर चाहिँ हुनसक्छ भनेर बनाउनु भएको थियो त्यसै कारण उहाँले हाम्रो कम्प्युटरको हिस्ट्रीमा राखिएको छ र हाम्रो मेकानिकल इडाको लास्ट क्यालकुलेटर भनौँ कम्प्युटर भनौँ रहेको छ हाम्रो टेबुलेटिङ मेसिन र यो टेबुलेटिङ मेसिनलाई हाम्रो धेरै ठाउँमा होलरिथ टेबुलेटिङ मेसिन भनिन्छ किनकि हाम्रो टेबुलेटिङ मेसिन बनाउने मान्छेको नाम चाहिँ डक्टर हायरम्यान होलेरिथ थियो है भयो होइन र हाम्रो यो टेबुलेटिङ मेसिनलाई चाहिँ इलेक्ट्रो मेकानिकल मेसिन पनि भनिन्छ कतिजनाको मनमा क्वेसन क्वेसनहरू आयो इलेक्ट्रोमेकानिकल हुँदाहुँदै यसलाई किन हाम्रो यो मेकानिकलमा राखियो त किनकि यसमा धेरै कुराहरू हाम्रो प्राय मेकानिकली नै गर्नु पर्थ्यो क्या त्यस कारणले हाम्रो मेकानिकलमै राखिएको थियो र यसको मेन काम चाहिँ हाम्रो इन्फर्मेसनहरूलाई समराइज गर्ने क्या अर्थात् के के कुरा राखिएको छ त्यो कुराहरू धेरै कुराहरू राखिएको छ भनेदेखि त्यसलाई छोटो बनाएर समरीहरू थाहा पाउनको लागि चाहिँ युज गरिन्थ्यो जस्तै हाम्रो बुकको समरी भनेको के हो त अब हजार पेजको बुक छ भनेदेखि त्यसलाई समराइज गरेर एक दुई पेजको निकालेर चाहिँ वा एक दुई पेजमा कन्भर्ट गर्नु भनेको हाम्रो समराइज हो क्या त्यस्तै हाम्रो कम्प्युटरमा चाहिँ समराइजेसन गर्नको लागि यो टेबुलेटिङ मेसिन बनाइएको थियो है र कस्तो केसमा अब कुन ठाउँमा हाम्रो युज भएको छ यो ट्याब्लेटिङ मेसिन एटिन हन्ड्रेड नाइन्टीमा सेन्ससका डाटाहरूलाई प्रोसेस गर्नको लागि चाहिँ युज गरिएको थियो क्या अर्थात् हाम्रो अब जनसङ्ख्या होइन हामी भन्छौँ नि त सेन्सस भनेको जनसङ्ख्या सर्वेसन भनिन्छ क्या कति मान्छे छ देशमा त्यो कुराहरूको डिटेल राख्नु भनेकै हाम्रो सेन्सस हो क्या अब हेरौँ अमेरिकामा हजारौँ मान्छे होला लाखौँ मान्छे होला होइन त्यसले अब जातअनुसार छुट्याउनु पऱ्यो उमेर अनुसार हाम्रो ठाउँ अनुसार छुट्याउनु पर्यो कति पढाएको छ त्यो अनुसार होइन बिहे भएको छ कि छैन सबै अनुसार हामीले छुट्याउनु पर्यो अब एक लाखजना मान्छेलाई ती सबै कुरा छुट्याउनको लागि मान्छेले गर्यो भनेदेखि वर्षो वर्ष लाग्छ हो त्यस कारण ठुलो डाटाहरूलाई चाहिँ हाम्रो समराइज गरेर सानो बनाउनको लागि हाम्रो यो टेबुलेटिङ मेसिन चाहिँ बनाइएको थियो है हो पछि पछि हाम्रो यसलाई चाहिँ बिजनेस एप्लिकेसनमा पनि युज हुन थाल्यो जस्तो हाम्रो एकाउन्टिङको कुरा भयो इन्भेन्ट्री कन्ट्रोल होइन जसमा हाम्रो इन्भेन्ट्रीमा त धेरै कुराहरूको डिटेल राखिन्छ नि त तपाईँहरूले जस्तो जानुहुन्छ नि त कुनै सुपर मार्केटमा एउटा दुइटा सामान हुन्छ त हुँदैन नि हजारौँ सामान हुन्छ हजारौटा बिक्री हुन्छ होइन कुनैमा फाइदा हुन्छ घाटा त लाग्ने कुरा हुँदैन ती सबै कुराहरूको चाहिँ हाम्रो डिटेल राख्नुको लागि सुरु सुरुको दिनमा हाम्रो यो टेबुलेटिङ मेसिन युज भएको थियो ल ला, आजको लागि हामी यति नै गर्छौँ है तपाईँहरूले यस पार्टमा कुनै पनि कन्फ्युजन छ भनेदेखि प्लिज सोध्नु होला है ल यति भन्दा मैले चाहिँ आजको लागि बिदा मागेँ हस् त धन्यवाद